इलेक्ट्रिक 4 व्हील गाडीहरू अब नेपालमै उत्पादन हुने। नेपालमा इलेक्ट्रिक गाडीहरूको पपुल्यारिटी र प्रयोग बढ्दो क्रममा छ र हाल नेपालमा आउने इभीहरू विदेशबाटै तयारी अवस्थामा आउँछ। नेपाली पपुलेसनमा इलेक्ट्रिक गाडीहरूप्रति आकर्षण बढ्दै गएपछि कोशी एन्ड के मोटर्सले चाइनाको Xiamen गोल्डन ड्रागन अटोबडीसँग नेपालमै इलेक्ट्रिक गाडीहरू उत्पादन गर्ने उद्देश्यको साथ सम्झौता गरेको छ। सम्झौता भएसँगै अब नेपालमा पनि चाइनिज र कोरियन टेक्नोलोजीमा बेस्ड भएको इलेक्ट्रिक 4 व्हीलर्सहरूको प्रोडक्सन हुने भएको छ। कोशी एन्ड के मोटर्सको अनुसार इनिसियल फेजको लागि दुई कम्पनीले 3 अर्बको लगानी गर्नेछ र कम्पनीले म्यानुफ्याक्चरिङ प्लान्टको लागि विराटनगरको बुढीगङ्गामा 15 बिघा जग्गा लिइसकेको छ। कम्पनीको अनुसार अबको 1 वर्षभित्र नै नेपालमा इलेक्ट्रिक गाडीहरूको प्रोडक्सन सुरु हुनेछ र यो म्यानुफ्याक्चरिङ प्लान्टबाट इयरली 6000 युनिट भन्दा बढी इलेक्ट्रिक गाडीहरू म्यानुफ्याक्चर हुनेछ भने कम्पनीले 12, 14 र 18 सिटर कमर्सियल गाडीहरू उत्पादन गर्नेछ। Xiamen गोल्डन ड्रागन अटोबडीको थोरै कुरा गर्नुपर्दा यो कम्पनी चाइनाको वान अफ द टप बस म्यानुफ्याक्चरर हो भने यो कम्पनीले मिडियम टु लार्ज साइज लग्जरी बस र लाइट भ्यान्स डेभलप, म्यानुफ्याक्चर र सेल गर्छ।